हेलो नमस्कार, आज 10 जून थर्सडे 2021। आज चाहिँ हाम्रो पुसौ इन्द्रबहादुर पुन पुसौको चाहिँ फ्युनरल हुन गइरहेको छ अलरसदमा। त्यसको लागि म जाँदैछु। खास मैले यो भिडियो बनाउनु कारण चाहिँ मैले चाहिँ अब मेरो दाई बित्दा, बाबा बित्दा, आमा बित्दा केही पनि भिडियोहरू बनाउन सकेन, म आफै बेहोस जस्तो भएको थिएँ त्यतिखेर। तर आजभोलि मैले रियलाइज गर्दाखेरि चाहिँ अलिकति रिग्रेट लाग्छ, अथवा कसैले गरिदिएको भए भन्ने लाग्छ। त्यसैले चाहिँ मैले अब पुसो एकदम क्लोजको मान्छे हुनुहुन्छ, त्यसले गर्दा चाहिँ जस्तै दिलु भेना डल्ली भान्जी भइहाल्यो, अनि मेरो प्यारो साथी धन, अनि त्यही गरी भीमज्वाई अनि खिमज्वाईहरूले, प्लस सबै चिम्फले शुभचिन्तकहरूले हेर्नुहुन्छ कि भनेर चाहिँ यो भिडियो बनाउन गइरहेको छु। आशा छ हजुरले मन पराइदिनुहुन्छ होला। ल, सर्वप्रथम मेरो युट्युब च्यानल है तिलिजालाई हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई एकदमै नमस्कार है। आज चाहिँ हामी एकदमै दुःखको घडीमा छौँ, जुन चाहिँ हाम्रो चिम्खोला बस्ने हाम्रो कुसेलको निधन भएको झन्डै 10-12 दिन भयो। आज उहाँको चाहिँ अन्तिम संस्कार हो, फ्युनरल। आज त्यस कार्यक्रमको लागि चाहिँ हामीहरू अल्ट्रासाउन्ड क्रिमेटोरियममा आएको छौँ। नमस्ते भाइ, हाम्रो आजको कार्यक्रमको बारेमा छोटो यसो भनिदिनुहोस् त भाइ। नमस्कार, म पनाकोटको छाला मोटी भाजु पुन्ती लिँदा। आज हाम्रो जसानको अन्तिम अन्त्येष्टि दिन हो, त्यसैले हामी आज त्यो हाम्रो अल्ट्रासाउन्ड अनि लन्डनतिरको हामी गाउँलेहरू त्यहाँतिर जम्मा भएर उहाँको अन्तिम दाह संस्कार गर्दैछौँ। र पहिला सुरुमा हामीले यहाँ बाहिरपट्टि पूजा गर्छौँ, र त्यस पछाडि उहाँलाई यहाँबाट भित्र जुन मान्छे राख्ने गाउँघरतिर मान्छे गाड्ने पोल्ने हुन्छ, यहाँ पनि त्यही छ गर्दाखेरि त्यसमा लगेर फेरि अर्को पूजा गरिन्छ। गरेपछि उहाँलाई अन्तिम बाई गरेर विदाय गरेर भित्र लगेर पोल्ने काम हुन्छ। त्यस पछाडि हामीले गाउँघरको पारामा फेरि बाहिर निस्केर अलिकति रिफ्रेसमेन्ट गर्ने कार्यक्रम छ। त्यो पछाडि हाम्रो आजको जेठानको अन्तिम दिन सकिने प्रोग्राम छ भन्दै अब हामी यो कामतिर लाग्छौँ। धन्यवाद। हुन्छ, थ्याङ्क यू भाइ। घरदेखि शमशान घाटसम्म लाने अनि हलमा चाहिँ शमशान घाटको कार्यक्रम गर्ने है। त चाहिँ छोरी उहाँ भान्जीले चाहिँ सुनपानीले उहाँको शरीरलाई चाहिँ छम्किँदै हुनुहुन्छ, सफा बनाउँदै हुनुहुन्छ। अकाल अकाल मृत्यु मृत्यु हरनम हरनम सर्वव्याधि दीना दीना सनम सनम विष्णुपादो विष्णुपादो दगम दगम पित्वा पित्वा पुनर्जन्म पुनर्जन्म नवत्यते नवत्यते। अहिले यहाँ हाम्रो फुपू है, अब यतिखेर एकदमै नराम्रो लाग्छ है, यो हामी सबैले महसुस गरेँ, मैले पनि धेरै महसुस गरेको कुरा हो। अब मैले मेरो 3 वर्ष नहुँदै आमालाई है
बाबालाई अब बाबा माता उमेर पुगेको नै थियो अलिअलि रोग पनि लागेको थियो त्यहीमाथि आफ्नो दाई होइन त्यस्तो भगवान् जस्तो दाईलाई अब गुमाउँदा उमेरकै मान्छेलाई गुमाउँदा मलाई कस्तो भएको थियो होइन हो त्यस्तो कुराहरू सम्झेर पनि ए अब भदैहरूलाई पनि यस्तो समयमा त गुजर्नु हो म त अब ठिकै छ मेरो श्रीमान अलिकति भए पनि बिमारी हुनुहुन्थ्यो भनौँ न होइन कमजोरी हुनुहुन्थ्यो त्यसरी चाहिँ चित्त बुझाउनु पुग्यो है अनि आजको कार्यक्रममा चाहिँ हाम्रो भाउजू हुनुहुन्छ भाउजूहरूले एकदमै दुईजना भाउजूले एकदमै फुपूलाई सपोर्ट गरिराख्नु भएको छ भाउजू माइजू अनि पछि हाम्रो हुन्छ अब उमाया हाम्रो उमाया भान्जीले चाहिँ भर्खर पुसोको लागि चाहिँ सुनपानी छर्केर यस कार्यक्रम गरिदिनु भयो अनि उहाँ हाम्रो फुपू हुनुहुन्छ अनि भान्जी हुनुहुन्छ है लोमाया भान्जी अनि भान्जी ठिकै हुँदैछ हुन त दुःख घडी मात्रै भेट भयो भान्जी हाम्रो होइन अब ठिकै छ अब के भन्दा अब यस्तै बेलामै हो भने अब आशा छ संसारमा चाहिँ कोरोना भागेर अलिकति सहज हुन्छ कि भन्ने भएको छ अनि तपाईँहरू पछाडि हेर्नुहुन्छ नि धेरै मान्छेहरू आउनुभएको छ मैले पनि मास्क पनि लगाउनु पर्छ अनि मैले पनि राम्रोसँग चिन्न सकेको छैन है हजुर हजुर अनि यता हुनुहुन्छ भने पुसौको चाहिँ पूजा है पूजा चाहिँ भइरहेको छ यहाँ चाहिँ अमृत दाई हुनुहुन्छ राम भेना अनि त्यो दाई अनि हाम्रो चिम्खोला समाज युकेको चाहिँ हाम्रो एकदमै सक्रिय मेम्बर हाम्रो कृष्ण रोका दाई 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 तपाईँलाई एकदम नमस्कार है ल तपाईँहरूले अब तपाईँ अनि हाम्रो मोदी दाई के अरे प्रेसिडेन्ट अनि हाम्रो धनबेना सचिव उहाँहरू मेन चाहिँ हाम्रो चिम्खोले समाजको तिनजना आँगाहरू हो उहाँ प्लस अरू पनि धेरैजना हुनुहुन्छ अब धेरै सबैको नाम चाहिँ म लिन चाहन्न किनभने फेरि कसैको छुट्यो भने फेरि कसै गाली गर्ला नि होइन तर उहाँहरू तिनजनाले चाहिँ एकदमै राम्रोसँग रन गरिराख्नु भएको छ हाम्रो चिम्खोले समाज युकेमा तिनजना भन्दा पनि सबै चिङ्खुलेहरूले एकदम मद्दत गर्छन् जस्तै हामीले डाइरेक्टली काम गरे पनि इन्डाइरेक्ट रूपमा त सबैबाट मद्दत इन्डाइरेक्ट रूपमा त सबैबाट मद्दत पाइएको छ विशेष गरी यो दुःखको बेलामा चाहिँ हामी जान्छौँ हुन्छौँ अब यस्तै छ यताको जिन्दगी अहिले कोरोनाले गर्दा सबैलाई अप्ठ्यारो पारेको छ त्यो त सबैलाई थाहा भएकै कुरा हो त्यो छ ल दाइ एगेन है हाम्रो समाजको देखि चाहिँ तपाईँलाई एकदमै धन्यवाद है किप इट अप है दाइ फेरि हजुर थ्याङ्क यू अनि उसो तपाईँ त अझै पनि एकदम ह्यान्डसम एकदमै यङ हुनुहुन्छ है तन्दुरी हुनुहुन्छ अब मान्छेले तन्दुरी भन्छ नि मान्छेले कहाँ पियाउँछ भने होइन तपाईँको उमेरको अनुसार त एकदमै तन्दुरी हुने उसो तपाईँ बाबा है उमेर त नम्बर मात्रै हो रे के मन हो रे मन त मन त छ नि तपाईँ तन्दुरी हुनुहुन्छ क्या है मन त छ नि के भन्छ अब बढे अब जिन्दगी ठिकै सिक्यो अब 83 वर्ष उमेर पनि सिक्यो अन्त 83 वर्ष भयो पनि ठिक छ आफै हिँड्ने डुल्ने एकदम ठिक छ उसो है ल यसै यस्तै चाहिँ तन्दुरुस्त देख्न पाऊँ तपाईँलाई है त उसो धन्यवाद छ बढे मामा र दाइले चाहिँ एकदम कोअर्डिनेट गर्दै हुनुहुन्छ दाइ यो हाम्रो फर्स्ट फेजको अब काम सिद्धिन लाग्यो होला दाइ लगभग सिद्धिन लाग्यो होला तर यहाँ विशेष गरी पुजारीहरूले त्यो काम गर्छन् हजुर मैले त्यसमा अलिकति ध्यान दिएको छैन हजुर होस् मलाई आशा छ हजुर सिद्धिन लाग्यो होला हजुर दाइ हामी सबैले एकदम राम्रोसँग काम सम्बन्ध भइरहेको छ है जोस् उहाँ तपाईँले चिन्नुहुन्न चाहिँ कोट गाउँ को जित पहिला चाहिँ हाम्रो उम्दाहरूको एकदमै मिल्ने साथी हुनुहुन्छ जिते लाउरी गोरु अग्लो ह्यान्डसम भन्ने खुब नाम सुनिन्थ्यो उहाँ हुनुहुन्छ है जित ल अहिले चाहिँ यस्तो छ है म्याक्स पनि एकैचोटि खोलिदिनु त तालु त ठिक छ अनि यता मेरो मामा हुनुहुन्छ कान्छा मामा मामा एकछिन म्याक्स खोलिदिनु त है मामा तपाईँहरूको लागि एकदमै धन्यवाद है अब एकदमै सक्रिय भएर काम गरिदिनु भएको छ हाम्रो चिम्खोले समाजमा तपाईँहरूलाई एकदमै धन्यवाद छ अनि फेरि आज पनि एकदमै आइदिनु भएको छ मामा तपाईँहरूको जे होस् उपस्थितिले नै हामीलाई पनि धेरै हौसला दिन्छ धन्यवाद है त मामा ल ल धन्यवाद हुन्छ बलियो हुनु बलियो हुनु बलियो हुनु दुःख पाउनु भएको थियो क्या काकाले अहिले कति सुखमा जान पठाउने हामीले ल ठिक छ
Baba food there no no samalnus pu aafule ram da ekta max khul dinu waha chai huncha ram tinda kare banduk bata chai malang durga ko shriman hai hamro malang durga bhauju ko shriman hununcha उहाँले चाहिँ हाम्रो चिम्खोला समाजलाई चाहिँ आजको मात्रै नभएर धेरै पार्टी फङ्सनदेखि लिएर अरू धेरै कार्यक्रममा पनि धेरै धेरै देन दिनुहुन्छ दाइ तपाईँलाई एकदमै धन्यवाद थ्याङ्क यू धन्यवाद धन्यवाद भाइ हामीहरूले फुलभित्र चढाउनु विविध कार्यक्रम चाहिँ मिल्दैन आजभोलि त्यसले गर्दा चाहिँ अहिले धेरै आफ्नो गाउँ समाजको मान्छेहरूले चाहिँ आफ्नो समाजहरू रिप्रेजेन्ट गरेर यहाँ मैले उसको लागि चाहिँ फुलहरू मालाहरू चढाउने चाहिँ कार्यक्रम हुँदैछ है अनि यो उदासीनहरूलाई पैसा राख्ने टोकरी त राख्ने यहाँ राखेको त कहाँ छु नि मलामीले चाहिँ मेनली मट्टी नै हो चढाउने घरकोले चाहिँ एकछिन मास्क खोल्नु होला ल मसँग चाहिँ हाम्रो सिन्धुराको तिनजना एकदमै हस्तीहरू हुनुहुन्छ मैले उहाँहरूको इन्ट्रोडक्सन दिन जरुरी छैन है ल दाइ मान्दाइ कस्तो हुँदैछ आजको दिन आज एकदमै दुःख लागेछ हाम्रो जेहानजीको स्वर्गवासको कारणले सबैलाई भन्नु नपर्ने कुरो छ हजुर तपाईँको सहयोगलाई धन्यवाद है अमृत दाई हजुर बाबु दिन त राम्रै छ तर मन चाहिँ अलि ढमिलो छ हजुर आज पुसौली छोरी जानुभएको छ हजुर तैपनि सबै त्यही बाटो जाने हो सबैले ठुलो मन गर्नुपर्ने स्थिति आज हजुर त्यो छ भाइ अनि एउटा कुरा भन्नुभएको थियो नि जुनियर हेर्नलाई चाहिँ शङ्ख फुक्दा के गर्नुहुन्न र भाइ यो पखाल लागेको बेलामा शङ्ख फुक्नुहुन्न भन्ने मेरो सल्लाह छ जुनियर ज्वाइँलाई भनेको है त्यो त अघि प्रसङ्गमा आएको थियो आज शङ्ख चाहिँ जुनियर हेर्नलाई फुक्दै हुनुहुन्छ इलेक्सनपछि तपाईँहरूलाई सुन्नुहुन्छ नाटिन छ होला हजुर ल कृष्ण दाई एकदम फेरि पनि है तपाईँलाई एकदमै धन्यवाद है त दाइ थ्याङ्क यू ल त अहिले यहाँ हाम्रो जेठानज्यूको अब भित्र लानुको लागि चाहिँ प्रिपेयर हुँदैछ
तयारी हुँदैछ बाटोहरू उहाँ बोक्ने मान्छेहरू उहाँ तयार भइसक्नु भएको छ कफिनमा छजना सबै हामी चिम्खुलेहरू हुनुहुन्छ त्यहाँ बोक्ने कफिन जेठानज्यूलाई बोक्ने साथीहरू सबै चिम्खुलेलाई मात्रै जिम्मा दिएको छ हामीले त्यसमा नजिकको भन्ने चाहिँ एउटा हाम्रो भदै हुनुहुन्छ तालबहादुर जेठानको छोरा र त्यहाँ चाहिँ टकबहादुर जेठान हुनुहुन्छ भगबहादुर भाइ छ अक्कले भज्जा अनि एके भाइ र राम भन्जा उहाँहरूले चाहिँ जेठानलाई बोकेर लाने अहिले प्रोग्राम छ हामीले एकछिन टाइम वेट गरिरहेको छौँ अहिले टाइम भएको छैन यहाँ चाहिँ टाइम चाहिँ एकदमै आवश्यक छ यहाँ चाहिँ र यतातिर सबै इष्टमित्रहरू यहाँ पदम भेनाजी यहाँ हुनुहुन्छ यतातिर सबै इष्टमित्र सबै इष्टमित्रहरू मात्रै हुनुहुन्छ उतातिर चाहिँ डोबातिरको राखुतिरको यता कालीपारतिरको हुनुहुन्छ कोही गुरुङहरू नै हुनुहुन्छ एक दुईजना जेठानको साथीहरू होला गएर यहाँ धेरै नै हुन्थ्यो होला यो कोभिडको कारणले गर्दा हामीले स्किल लिमिट दिएको छौँ 30 मात्रैको भ्याकेन्सी दिएको कारणले हामीले नम्बर टिपेर नाम टिपेर आजको यहाँ कार्यक्रम चलाउने भएको छ यहाँनिर अब जर्मनी जातिरको झिङतिरको हुनुहुन्छ ल अब हाम्रो टाइम भयो अब यहाँदेखि जानुपर्ने साह्रै टाढा छैन नजिकै हो ऊ त्यहाँनिर हो यो बाटो यसो घुमेर त्यहाँ पुर्याउनेवाला छौँ जेठानको शरीरलाई र अब तयार छौँ अब चिम्खुलाको जुने जुन बहादुर पूर्जा उहाँले शङ्ख बजाउँदै हुनुहुन्छ र अगाडि लाग सर्ने हाम्रो सचिव जेठानज्यूले गर्नुभएको छ र उहाँ जित सम्धी घ्यापाको हाम्रो भज्जा जिन्दगी केही छैन एक मरि जानुपर्छ सबै उहाँ भाइ राम दक्नमको हाम्रो मालाङ दुर्गाको श्रीमान रामबहादुर तिलिजा आजको पुजारीमा उहाँको मुख्य भूमिका उहाँ भाइ रामले गर्नुभएको छ दाई मेरो दाई साइला हाम्रो पदम भेना झारल भेना उहाँले के छोडे हुनुहुन्छ त्यहाँ Thank you.
आइपुग्यो पक्का ठाउँमा आइपुग्यो अब हामी र जेसनको शरीरलाई पनि फर्काइयो काँडा चाहिँ कता रहेछ काँडा यो काँडालाई के गर्ने त खुट्टाले टेकेर जाने ए ल यो चाहिँ अब भाइखेलेरले चाहिँ राइटले हजुर अनि अरू मान्छेहरूले चाहिँ लेफ्टले लेफ्ट टेकेर गर्छ अहिले आफ्नो हाम्रो इन्द्रपुष्पको चाहिँ तिम्रो एकदम राम्रोसँग सम्पन्न भयो अहिले चाहिँ छोरीहरूले रोटी चिया अनि ड्रिङ्क्सहरू लिएर जति पनि मलामीहरूलाई चाहिँ सर्भ गरिदिनु यताबाट क्यु पनि आयो भने यहाँ हुनुहुन्छ हाम्रो धन भेना ल भेना नमस्कार है फेरि एक वान सेकेन्ड आज जति पनि यो प्रोग्राम एकदम सक्सेसफुल भयो तपाईँलाई
व्यक्तिगत प्लस चिम्खोले को तर्फ बाट एकदमै धन्यवाद भेना है त्यो एक्चुअली खोल दिनुस् त भेना चाहिँ ल चिन्नु अब चाहिँ होला चिन्नु होला अहिले त त्यो काम नपर्छ के हुन्छ भेना यस्तो यस्तो राम्रो कामहरू अझै गर्दै जानु होला हैन भेना थैंक यू ल फ्युनरल पछि चाहिँ म रामु दाईसँग चाहिँ खाजा खाइदिएछ है अनि हामीले बिचरा हामीले त्यो पहिला कतिमा 2014-15-16 कतिमा हो रे हस्ते दाईसँग खिचेको है बिचरा त्यो गए मिस भइहाल्यो त्यही त है उहाँ चाहिँ सबैले चिन्नुहुन्छ होला रामु दाई चाहिँ हाम्रो गेपा है गेपा हो गेपा हो घर चाहिँ पहिला चाहिँ हामीले 2 वर्ष अगाडि चिम्खोले पार्टीमा भेटेको थियौँ त्यसपछि एकैचोटि आज भेटेछ जस राम्रै भयो आजको यो कार्यक्रमलाई होइन एकदम राम्रोसँग सम्पन्न गर्नुभयो बिचरा हाम्रो मोदी दाई धनपुन भेना अनि अब कृष्ण रोका दाई भयो लगायत सम्पूर्ण हाम्रो चिम्खोले समाजको मेम्बर्सहरूलाई चाहिँ एकदमै धन्यवाद दिँदै म चाहिँ यो ब्लगहरू यहीँ स्टप गर्न चाहन्छु थ्याङ्क यू